आज हामी एउटा यस्तो संस्थाको कुरा गर्दैछौँ जुन कुनै बेला नेपाल भारत मित्रताको सान थियो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान। कुनै समय आशा र गौरवको अर्को नाम थियो यो। तर आज किन यो विवाद र निराशाको दलदलमा फँसेको छ? आउनुहोस् यसको पुरानो कथादेखि आजको व्यथासम्म अनि समाधानको बाटो पनि खोज्ने प्रयास गरौँ। हो, तपाईले ठिकै सुन्नुभयो। पूर्वको एम्स, भारतको सबैभन्दा ठूलो र प्रतिष्ठित मेडिकल इन्स्टिट्युट एम्ससँग यसको तुलना हुन्थ्यो। अब सोच्नुहोस् त, पूर्वी नेपालको लागि यो कति ठूलो कुरा थियो। गुणस्तरीय स्वास्थ्य सेवा र डाक्टर बन्ने सपना देख्नेहरूका लागि यो एउटा मन्दिर जस्तै थियो। तर त्यो त हिजोको कुरा भयो होइन र? आजको वास्तविकता के हो त? के बीपी प्रतिष्ठानले आफ्नो त्यो इज्जत, त्यो शान जोगाउन सक्यो होला? ल आउनुहोस् यसको सुनौलो विगतबाट सुरु गरेर आजको यो चुनौतीपूर्ण अवस्थासम्मको यात्रामा लागौं। ल सुरु गरौँ यसको गौरवशाली इतिहासबाट। आखिर यो संस्था यति महत्त्वपूर्ण र विशेष कसरी बन्यो त? एकपटक यसको जगतिर फर्किएर हेरौँ। कुरा हो सन् 1993 को, जब बीपी कोइरालाको नाममा यो प्रतिष्ठानको जग बस्यो। अनि त्यसको करिब 6 वर्षपछि सन् 1999 मा भारत सरकारले यो भव्य संस्था बनाएर नेपाल सरकारलाई हस्तान्तरण गर्यो। साथै यो दुई देशको मित्रता र सहकार्यको एउटा जीवन्त उदाहरण थियो। स्थापना भएपछि त यो साँच्चीकै आशाको केन्द्र बन्यो। यहाँबाट पढेका डाक्टरहरू आज संसारको कुना-कुनामा नाम कमाइरहेका छन्। तर त्योभन्दा पनि ठूलो कुरा के थियो भने यो गरिबका लागि मन्दिर थियो। हो, एउटा यस्तो मन्दिर जहाँ एकदमै सस्तो शुल्कमा राम्रो उपचार पाइन्थ्यो। हजारौं निमुखा र असहायहरूका लागि यो अन्तिम सहारा थियो। तर समय सधैँ एकनास रहँदैन। त्यो आशाको दियो त्यो बिस्तारै कसरी निम्न थाल्यो। त्यो भरोसाको केन्द्रमा आज किन सङ्कटको कालो बादल मडारिरहेको छ? अब कथाको अन्ध्यारो पाटोतिर लागौँ। हिजो र आजको अवस्थामा आकाश र पातालको फरक छ। हिजो जहाँ राम्रो र सस्तो उपचार थियो, आज त्यहाँ एउटा सानो अपरेसनको लागि महिनौं लाइन बस्नुपर्छ। हिजो जहाँ उत्कृष्ट डाक्टर भन्थे, आज त्यहाँ करोडौंका मेसिन हप्तौंसम्म धुलो खाएर थन्किन्छन्। र कुनै बेला देशको गौरव मानिने यही ठाउँ आज आफ्नै कर्मचारीहरूको झगडाले सेवा नै बन्द हुने अवस्थामा पुगेको छ। आखिर यो रोगको जड के हो त? किन यस्तो भयो? कारणहरू प्रष्टै छन्। पहिलो, यहाँ योग्यताको कदर हुँदैन, राजनीतिक पार्टीको झण्डाको कदर हुन्छ। पदहरू भागबण्डामा बाँडिन्छन्। दोस्रो, प्रशासनिक पदहरू सेवा गर्ने ठाउँ होइन, लड्ने र लुट्ने अखडा बनेका छन्। अनि तेस्रो, भित्रभित्रैको गुटबन्दी र झगडाले गर्दा सेवा नै बारम्बार रोकिन्छ। र यो सबैभन्दा डरलाग्दो कुरा, भ्रष्टाचारको एउटा यस्तो जालो जसलाई यहाँ कमिसनको खेल भनेर चिनिन्छ। सुन्दा पनि आङ जिरिङ्ग हुन्छ। यहाँ यस्तोसम्म आरोप लाग्छ कि भित्रका मसिनहरू जानी बिगार्ने अनि बिरामीलाई बाहिरका महँगो प्राइभेट ल्याब र अस्पतालमा पठाउने। केका लागि? त्यही केही रुपैयाँ कमिसनको लागि। ल, यति धेरै समस्या सुनेपछि त निराशै लाग्न सक्छ। के यो संस्था अब कहिले सुध्रिँदैन त? त्यसो पनि होइन। आशाको दियो निभिसकेको छैन र यसलाई फेरि पहिलेकै अवस्थामा फर्काउने बाटो पनि छ। अब कुरा गरौँ समाधानको। मुख्य 5 वटा काम तुरुन्तै गर्नुपर्छ। नम्बर 1, राजनीतिक नियुक्तिलाई बाई भन्ने, नेतृत्व छान्नलाई खुला प्रतिस्पर्धा गराउने, जो योग्य छ उही आउँछ। नम्बर 2, यसलाई पूर्ण स्वायत्त बनाउने, कुनै पनि नेताको फोन नचलोस् यहाँ। नम्बर 3, टिकट काट्नेदेखि रिपोर्ट हेर्नेसम्म सबै अनलाइन, ताकि बीचका दलालहरूको खेल खत्तम होस्। नम्बर 4, हरेक पैसाको हिसाब किताब पारदर्शी बनाउने, कडा अडिट गर्ने। र नम्बर 5, आफ्नै मर्मत गर्ने टिम बनाउने, ताकि महिनौं कुर्नु नपरोस्। यो कुरा बुझ्न जरुरी छ कि बीपी प्रतिष्ठान धरानको एउटा अस्पताल मात्रै होइन, यो त सिङ्गो देशको सम्पत्ति हो। अनि त्योभन्दा पनि बढी यो हजारौं गरिब जनताको अन्तिम आशा र भरोसा हो। यो भरोसालाई मर्न दिनु हुँदैन। यसलाई बचाउनु हामी सबैको जिम्मेवारी हो। यदि समयमै सुधार भएन भने गरिबले उपचार पाउने यो अन्तिम आशाको केन्द्र पनि गुमिसक्नेछ। खैर, यहाँको सेवासँग सेवाग्राहीको अनुभव चाहिँ कस्तो रहेको छ? यो विषयमा गम्भीर बहस हुनु आवश्यक छ। अर्को विश्लेषणमा भेटौँला।